होल टिमलाई भनेको गिबिनाले एउटा भिडियो बनाउनु त्यो त्यो राम्रो होइन र त्यहाँ टिकटक लोयरहरू आएर चाहिँ ए नर्सको बारेमा भनेको भएर त्यो भएर नर्सिङ प्रोफेसनलाई नै नराम्रो भनेको भएर हामीले किनभने भिखारीले त सम्बन्ध नर्सको बदनाम गरे कि त्यो केटीले त्यो त दुनियाँसँग भिख मागेर बक्से नर्स भनेको 24 घन्टा बिरामीसँग सेवा गर्ने मान्छे नर्स जतिको भगवान र नर्स जतिको समाज सेवी हामी पनि होइन दिजु हिजो अस्ति युट्युबले त्यस्ता फेक ल्याएर नर्सको बदनाम गर्न मिल्दैन हिजो कोरोनाको टाइममा नि दिजु समाजसेवी कहाँ गएको थियो कोरोनाको टाइममा कहीँ थिएनन् तर नर्सको 24 घन्टा हाम्रो सेवामा थियो कारणले नर्सलाई बदनाम गर्न मिल्दैन भाइरल मेन आएर युट्युबमा बोकेर हिँडेर आएर नर्सको बदनाम गरेको हामी सहँदैन किनकि हाम्रो लागि गिबिना भन्दा नर्स भगवान् हुन् के जसले हामीलाई कोरोनाको टाइममा जीवन दान दिएका छ नर्सले बुझेको छ नि त को के हो भनेर त्यसलाई सफाइ दिनुपर्ने जरुरी छैन भन्न खोजेको मैले बुझ्नु भयो नि डायमन्ड त डायमन्ड हो नि त हामी नर्स हो हामीले पनि कुनै दिन योगदान दिथ्यौँ भनेर त्यो पहिलाको कुरालाई रिकल गर्न किन मिल्दैन हाम्रो हाम्रो प्रोफेसनलाई हामीले रिकल गर्न मिल्छ जति जहिले जति भइसके पनि सावित्रीजी प्रतिभाजी मेरो बोली सुन्नु भएको छ म बोलेको हजुर अँ सुनेछ नितुजी आएन ल एकचोटि म काटेर आउनु ल सबैहरू म काटेर आउनु ल सबैजना एकचोटि कहाँ जानु हाम्रो यसो दिजु गर्नुपर्ने के त्यो अघि उहाँले डिस्कस गरिरहनु भएको थियो नि अर्काको गेस्टमा आएर डिस्कस किन एसओजीले भन्नु म नर्स हो भन्नुभयो कि नर्स हो बेल्जियममा छु भन्नुभयो कुन हस्पिटलमा काम गर्नुहुन्छ भनेर सोधेको कि उहाँलाई मैले मलाई त सोध्नै दिनु भएन तपाईँहरूले नर्स हो भने नर्स नर्सलाई किन गाली गर्नुभयो तपाईँले कसैले गाली गरेको छैन सम्मान गर्नुपर्छ नर्सलाई नर्सलाई उहाँले किन किन नचाहिनु नर्स डक्टर भएन भने त हामी हाम्रो बिरामी कति छ अहिले बुवा आमा बिरामी हुनुहुन्छ कति ऊ हुनुहुन्छ नर्स डक्टर चाहिन्छ नि हर हालमा चाहिन्छ तर हामी नभए पनि हुन्छ होइन पवित्र भए पनि हुन्छ हामी दिन चाहिँ हिन्दू खराब नर्सको समाजमा चाहिन्छ के भगवान् हामी नभए भगवान् नर्स भनेको भगवान् मैले हेरिराखेको थिएँ है मलाई यस्तो हाँसो उठेर मैले सोधे आर्यन भनेको त्यसलाई आर्यनको फुल फर्म सोध्नु पर्ने थियो कि कस्तो मिस्टेक भयो कार्ड गरेर सोसल वर्क हामी नभए नि हुन्छ
डॉक्टर नर्स भन्दा पनि कस्तो हुन्छ भने यति ओभरलोड काम गरेको हुन्छ जस्तो 1:20 नै हुन्छ जर्नल वार्डमा त आइसियुमा पनि मैले 1:57 हेरेको हुन्छु जबकि बाहिर 1:2 हुन्छ भनेपछि यति धेरै ओभरलोड भइरहेको बेलामा आएर कुराहरू गर्छन् अनि ननसेन्स अनि त्यो जे कुरा पनि त्यो यति के हो कति कुरा गर्दा गर्दा पनि त्यो पर्छ नपर्ने होइन भिजिटरसँग मेरो आफ्नै एक्सपिरियन्स त कतिचोटि परेको पनि छ अनि कस्तो हुन्छ भने मान्छेहरू अलिकति पोजिसन र पावर भयो भने त्यो मान्छेले डोमिनेट गरेकै हुन्छ सिस्टमलाई नोबेल मेडिकल कलेज एउटा नर्ससँग मैले डिस्कस गरेँ हेर्नु है डिस्कस पर्यो अनि त्यसपछि डिस्कस गरेर म तपाईँको कफी चिया खान गएँ अनि मलाई त्यहाँ फिल भयो कि मैले कोसँग डिस्कस गरेँ भने एउटा महिलासँग डिस्कस गरेँ भने पछि म आएर म्याम सरी भएर मैले उहाँसँग हात जोडेर म ब्याक फर्केँ किन ऊ नर्स हो के ऊ 24 घन्टा बिरामीको सेवा गर्छ म त नाम र दामको लागि काम गर्छु भनेपछि मैले त नर्सलाई मैले सरी म्याम भनेर म फर्किएँ के अनि मभन्दा ठुलो मान्छे सँगसँगै कोही भयो त हो माफी मागेर फर्किए किन भनेदेखि नर्स भनेको त नि ऊ 24 घन्टा बिरामीको पछाडि हुन्छ मलाई एकछिन छुट्छ भने त उसलाई घन्टा 24 घन्टा यसलाई बाहिर निकाल भन्ने दुश्मन हो कि मेरो बोयफ्रेन्ड हो कि आऊ भाइ तिमीलाई गर्लफ्रेन्ड पाइयो भाइ तिमीहरू बच्चा पाउने बेला कस्तो तिनीहरूले छप्ने बेला नर्स चाहिन्छ हामी समाजसेवी होइन हामी त फेस हो तर नर्स भनेको यी चाहिँ साँच्चैको समाजसेवीहरूको नर्स भगवान् के मनबाट भन्छु म मेरो आफ्नै दिदी पनि नर्स हो नर्स जतिको भगवान् संसारमा कोही पनि छैन कि हामी त फेक हौँ नाम र दामको लागि काम गर्छौँ अवसर पाएन भने हामी बाहिरिन्छौँ विदेश जान्छौँ के गर्छौँ तर नर्सले त्यस्तो कहिले गद्दार गर्दैन किन प्राउड गर्छु भन्दा नि हो हिजो आज जुन इमोसन मलाई प्यासनप्रति र मैले जुन एउटा ह्युम्यानिटीको चाहिँ मैले जब नर्स पढेपछि मलाई त्यो फिल भयो होइन त्योभन्दा पहिला मलाई त्यति फिल थिएन आज मैले कति आफ्नो फ्यामिलीलाई पनि म कुन रूपमा ट्रिट गर्ने र बाहिरी पेसेन्टलाई नि कुन रूपमा ट्रिट गर्ने बुढाबुढीलाई कुन रूपमा ट्रिट गर्ने भन्ने कुरो मैले नर्सिङ प्रोफेसनबाट सिकेको त्यही भएर म प्राउड गर्छु म नर्सिङ प्रोफेसन नर्स हो भनेर प्राउडै गर्छु कि यो के मैले यो भन्दिनँ भन्दिनँ भन्दा भन्दै पनि होइन अब एकदम कस्तो दुःख लाग्ने कि यो भिडियो यस्तो भाइरल हुन पुग्यो होइन हामी नर्सको यति बदनामी भयो अनि फेरि यो अहिले मात्रै बदनामी होइन कि यस्तो भन्छु कि अनि त्यसपछि म निस्किन्छु यहाँबाट मैले भन्न खोजेको यस्तो बदनामी र जुन अहिले अपहेलना भयो नि यो अहिले मात्रै भएको होइन उहाँको भिडियोले मात्रै होइन कि यो अपहेलना यो बदनामी हामीले वर्षौँदेखि सहँदै आएको थियौँ होइन अनि अर्को कुरा अब गिबिना सिस्टरज्यूलाई चाहिँ अहिले अब हामीले ज्यू भनेनौँ भने फेरि हामीले यति 10 दुनियाँ गाली सुन्न परिरहेको छ होइन किनभने उहाँ त सबैको प्यारी होइसिन्छ होइन अनि उहाँ लाइभ बस्दाखेरि हामी कति नर्स गएर यस्तो हो भन्दाखेरि उहाँले ब्लक गर्छ क्या उहाँलाई ब्लक गर्ने अप्सन पनि छ होइन एकछिन उहाँले एकछिन गाली सहन नसक्ने एकछिनको गाली उहाँले सहन सक्नुहुन्न होइन उहाँसँग त ब्लक गर्ने अप्सन छ टिकटकमा तर हामीसँग कुनै पनि अप्सन छैन नर्ससँग ब्लक गर्ने गाली गर्ने कुनै पनि अप्सन छैन होइन त्यसरी नै दिनदिनै गाली खाएर पनि हामी नर्सहरू हाँसी हाँसी
काम गर्न खोज्छौँ कि अनि हामीसँग तुलना किन गर्ने, हामीसँग तुलना गर्न खोज्दै नखोज्नु। अनि अर्को कुरा, नर्सलाई जुन गाली गर्ने व्यवहार हेर्ने हो भने अहिले कसैले पनि त्यसरी काम गर्ने थिएनन् के, तर सबै सहेर पनि गर्न सक्ने क्षमता, गालीदेखि हरेक कुरा सहेर काम गर्न सक्ने क्षमता भनेको नर्सहरूमा मात्रै हुन्छ। नर्स पनि जो पाइ त्यही नर्स हुन सक्दैन। यसरी चाहिँ ल भएर देखाउनुहोस् त तपाईँहरू, यहाँ जो जोले गाली गरिराख्नु भएको छ तपाईँहरू, ल एक दिनको एक दिन आएर एक घन्टा मात्रै काम, एक घन्टा होइन 10 मिनट मात्रै आएर नर्स भएर नर्सको ठाउँमा बसेर काम गरेर देखाइदिनुहोस् त, जो पाइ त्यही नर्स हुन सक्दैन। अनि अर्को भनेको जनताहरूलाई मैले के भन्न चाहन्छु, हाम्रो यहाँ पब्लिकहरूलाई, नर्स भनेको केही होइन केही होइन भन्नु भएको छ नि होइन, डक्टर नभए नर्स केही पनि होइन भन्नेहरूको लागि मेरो एउटा के प्रश्न छ भन्दाखेरि, मेरो प्रश्न भनेको बिरामीलाई गाह्रो पर्दा सुरुमा तपाईँहरूको हस्पिटलमा आउँदाखेरि मुखबाट निस्किने शब्द पहिलो के हो, सिस्टर हो कि होइन, नर्स हो कि होइन। अनि अर्को कुरा, एडमिसनदेखि डिस्चार्ज हुने बेलासम्म बिरामीको साथमा को हुन्छ, डक्टर हुन्छ कि नर्स हुन्छ, त्यो पनि भनिदिनुहोस् त। अर्को भनेको, डक्टर नभएको बेलामा नर्सले पुरै वार्ड बिरामीको सम्हालेको देख्नु भएको होला नि, तपाईँहरू जानुहुन्छ नि हस्पिटल त बस्नुहुन्छ नि, अब कहिले नर्स नभइकन डक्टरले मात्रै त्यो हस्पिटल सम्हालेको देख्न सक्नुहुन्छ, 10 मिनट पनि डक्टर बस्न सक्नुहुन्न त्यहाँ होइन। अनि अर्को भनेको, हरेक बिरामीको छुट्टै डक्टर हुन्छ, तर एउटा नर्सले जसरी एकै समयमा 50-60 बिरामी सम्हालेको हुन्छ नि, त्यसरी बिरामी सम्हाल्ने कुनै डक्टर छन्? कुनै तपाईँहरू कुनै पब्लिक हुनुहुन्छ त्यहाँ? देख्नु भएको छ कति बिरामी लगेर जानुहुन्छ? देख्नु भएको छ होइन। हो, यति कुरा चाहिँ याद राखिदिनुहोस् कि सुरुमा हस्पिटलमा जाने बित्तिकै तपाईँहरूले सुरुमा तपाईँको मुखबाट शब्द निस्किने भनेको सिस्टर भनेर निस्किने हो कि, अनि अलिकति अत्था आयु अत्था अलिकति गाह्रो भयो भने सिस्टर शब्दबाट तपाईँको मुख त्यहाँबाट त्यो मुखबाट त्यो शब्द निस्किन्छ के, अलिकति पीडा भयो भने पनि निस्किने सिस्टर, अलिकति दुखे पनि सिस्टर, अलिकति खुसी लाग्यो भने पनि सिस्टर, तपाईँले गर्दा आज निको भयो भनेर खुसी भएर जाने शब्द सुरुमा निस्किने पनि सिस्टर भन्नुहोस् त। त्यति कुरा बुझिदिनुहोस् होइन, अब हो भएन मलाई चाहे ब्लग गर्नुहोस् मलाई रिपोर्ट गर्नुहोस्, यो टिकटक मलाई त्यो टिकटक त जस्ट म चाहिँ रमाइलो गर्नको लागि आफू मात्रै आउने हो म यहाँ टिकटकमा होइन, मलाई यस्तो यो सोसल मिडिया मलाई त्यति धेरै म त्यो सोसल मिडियामा मलाई देखाउनु पनि छैन, म नितु खड्का हो, मेरो घर बागलुङ हो, कोभिडको बेलामा मैले मेरो रेस्पोन्सिबिलिटी मेरो ब्याचलर्स डिग्री कम्युनिटी हो, मास्टर्स डिग्री कम्युनिटी हो, म अहिले स्विजरल्यान्डको पनि युनिभर्सिटीमा मेरो अब अक्टोबरदेखि क्लास हुँदैछ होइन, म चाहिँ पढ्दैछु होइन, म एउटा चाहिँ मेरो आफ्नो पढाइ कम्प्लिट गरेर नर्सको लागि नट ओन्ली नर्सेस कि हाम्रो मेडिकल सेक्टरको लागि म केही चेन्ज परिवर्तन गर्छु भनेर अहिलेदेखि होइन 2015 मैले पास आउट पिसिएल पास आउट गर्दाखेरि म लागेको हो होइन, मेरो प्रोफेसनलाई मात्रै होइन कि मैले हरेक प्रोफेसनलाई मैले सम्मान गर्छु, जब मैले हरेक प्रोफेसनलाई सम्मान गर्न जानेको हुन्छु, मैले सम्मान गर्छु नि तब मैले पनि सम्मान पाउने हो क्या। गिबिना सिस्टरले जब आफूले अरूलाई सम्मान दिन जान्नुहुन्छ उहाँले पनि सम्मान पाउने हो। उहाँको कस्तो बानी भन्दाखेरि फर्स्ट प्रायोरिटी उहाँलाई आउने बित्तिकै उहाँको बिरामी लिएर आउने बित्तिकै फर्स्ट प्रायोरिटी उहाँलाई दिनुपर्छ क्या, होइन? त्यहाँ त हामी इमर्जेन्सी केस हेरेर गर्छौँ नि त, त्यहाँ त काम त होइन, कसलाई इमर्जेन्सी दिनु परिरहेको हुन्छ उहाँलाई मात्रै होइन हरेकलाई, अनि सोर्स फोर्स लाउने, अनि अभियन्ता भन्ने बित्तिकै ए त्यो क्यामेरा अगाडि ल्याएर भिडियो अगाडि ल्याएर नाना थर, अनि मलाई त भाइरल हुनु पनि चाहिएको छ, मलाई भाइरल हुनु पनि परेको छ होइन, हामीले गरेको योगदान हामीले गरेको छौँ होइन, अब त्यो चाहिँ भगवान्ले देखिराख्नु भएको छ, तपाईँहरूले नदेखे पनि देख्नेले देख्नु भएको छ, मान्नेले हामीलाई मान्नु भएको छ होइन, यति साह्रो हेला पनि नगर्नुहोस्। 70% अहिलेसम्म युवाहरू नट ओन्ली नर्स होइन, अहिलेसम्म युवाहरू कति हजारौँ दिनमा हजारौँ युवाहरू विदेशिसकेका छन्, यस्तो व्यवहारले 70% नर्सहरू पनि विदेशिसकेका छन् होइन, हामी जस्तो गर्ने केही गर्छु भन्ने नर्सहरू त विदेश दिन बाध्य भयो भनेपछि जम्मा 30% नर्स छन् नेपालमा। त्यति कुरा चाहिँ याद राख्नुहोस्, ती पनि गयो भने भोलि हुन्छ नि नपर्ने के भन्छ, हेरौँला हामीले पनि हेरौँला, केही फरक पर्दैन प्लिज। त्यही भएर चाहिँ कुनै पनि प्रोफेसनलाई नट ओन्ली नर्स टिचर्स होस् जुनै सुकै प्रोफेसन होस् प्लिज तपाईँहरूले सम्मान गर्नुहोस् माया गर्नुहोस् होइन,
जब तपाईहरुले गर्नुहुन्छ तब हामीले जब मैले गर्छु मैले रिपिटै पाउँछु नि त जस्तो व्यवहार गर्छु त्यस्तै मैले पाउने हो त किबिनाजीले जस्तो व्यवहार गर्नुभयो त्यस्तै पाउनु भयो होइन सो त्यही नै हो प्लिज अब चाहिँ मलाई ब्लक गरे नि रिपोर्ट गरे नि मलाई हुनेवाला केही छैन फेरि अर्को बनाउँछु रमाइलो गर्ने हामी त होइन पूजाजीलाई बोल्न दिउँ न है पूजाजी पनि नर्स हुनुहुन्छ एकचोटि उहाँको कुरा सुनौँ है त ल पूजाजी बोल्नु म यता मैन नगरबाट दिदी नमस्ते है सबैजनालाई त्यो भिडियो हेरेर हाम्रो नर्सलाई गाली चाहिँ नगर है केटाकेटी अरू त्यस्तै हो कोरोनाको बेलामा नर्सको नर्स भनेको भगवान् हो भनेर दुनियाँले थुक्दा पनि दुनियाँले बाटोमा फाल्दा पनि नर्सले गुमुस परेका छन् त्यो बिर्सिनु हामीले गुण भनेको गुण हो जय पाठे बोल्नु बोल्नु पूजाजी बोल्नु पर्छ नबोलेर हुँदैन आफ्नो कुरा हामी तपाईँको साथमा छौँ नर्सको साथमा हामी छौँ हामीलाई नर्स चाहिन्छ भाइरल पनि उहाँलाई बोल्न दिनु न उहाँलाई बोल्न दिनु ल त्यही त दिदी हाम्रो हस्पिटलमा पनि त्यो भिडियो देखेर एकदम के सबै दिदीहरूले चाहिँ कस्तो यस्तो नराम्रो यस्तो गर्नु पर्दैन भन्ने जस्तो कुराहरू गर्दै हुनुहुन्थ्यो अनि त्यसपछि यता भिजिटरहरू पनि कस्तो नराम्रो राम्रो त्यही देखेर एकदम नराम्रो हुन्छ नि त बिहेभियर पनि त्यस्तै त्यस्तै छ कि यतातिर पनि महेन्द्रनगरतिर पनि होइन त्यही भिडियो हेरेर अनि यस्तै त होला भन्छन् के मेरो नेट के पो भयो सुनिरहेको छ भन्नु न पूजाजी अब चाहिँ नर्सले चाहिँ सहनी होइन केही कुरा पनि सहनी होइन नर्सहरू नर्सहरू एकजुट भएर अब ठाउँले हो भने स्टपहरू भाइरल ठाउँ औकातमा आउँथे कि एक मिनट मात्रै आफ्नो वार्डबाट एक मिनट मात्रै ग्राउन्डमा झर्नु नि त त्यसपछि अनि देखिन्छ के औकातमा औकातमा आउँछन् भाइरल मेनहरूको औकात के छ र यार यी मिडिया युट्युब बोकेर नि भाइरल जे गर्दा हैन जे गर्दा पनि आफ्नो राइट्स आफ्नो अधिकारको लागि जे गर्दा पनि रोडमै पुग्नु पर्ने रहेछ आन्दोलनै गर्नु पर्ने रहेछ भनेपछि हामी पनि जाऊ लाग्नु अब आन्दोलन गर्न एकदम हामी साथमा छौँ यार लड्न मर्न तयार छौँ नर्सको लागि हामी अधिकारको लागि हामी लड्न तयार छौँ किन तान्देको तपाईँले म जस्ता समाजसेवी नर्सको पछाडि छन् कि नर्स भनेका एउटा सेतो कोट लगाएर सेतो भनेको के हो पिस हो क्या एउटा सेतो यस्तो दाग लगाइदिनु भयो कि होइन आज म विदेशमा छु म आफू न पढ्न सकिरहेको छु न म मेन्टल्ली यति स्ट्रेस भयो कि होइन त्यो देखेर आफूलाई आज यति पीडा भयो कि कति गर्व लाग्थ्यो हुन त अहिले पनि मैले गर्व गर्छु मेरो आफ्नो आफ्नो प्रोफेसनलाई होइन अझ पनि माया गर्छु तर पनि धिक्कार छ जस्तो लाग्ने कि यो देख्दाखेरि स्कप गरिरहेको छु त्यो यो लेख्नेहरूको यिनको असली आइडिया कमेन्टमा हेरौँ भन्दा नि यो लेख्नेहरू गाली गर्नेहरूको मैले ऊ गरिरहेको छु यिनीहरूको असली आइडी रहेछ भने त यिनीहरूलाई ठिक लाउन सकिहालिन्छ डुप्लिकेटलाई चाहिँ अलिक गाह्रै पर्छ क्या मैले गरिरहेको होइन सबै सबैजना सबै नराम्रो सबै आफ्नो आफ्नो फिल सबैलाई राम्रो लाग्छ सबैले राम्ररी मिलेर महिला भएपछि महिलाको चाहिँ सम्मान आफू आफूले गर्नु पर्यो भन्ने मेरो चाहिँ सोच हो अब आफ्नो आफ्नो सोच कुरा राख्न पाइन्छ आफ्नो आफ्नो गर्न पाइन्छ तर कुन सेक्टरमा कुनले राम्रो काम गर्यो कुन सेक्टरमा कुनले नराम्रो गर्यो त्यो त आफू आफूलाई थाहा भएर रियलाइज गरेर गल्ती रियलाइज गरेर माफी मागे त सिधिहाल्यो नि यहाँ बवाल गरिराख्नु पर्ने केही जरुरतै छैन नि
फिल्डलाई डोमिनेट गर्न मिल्दैन कि आफ्नो आफ्नो ठाउँमा जब आफ्नो आफ्नो रेस्पेक्ट हुन्छ होइन कुनै लाइभ चलाएर उहाँहरूले लाइभ चलाएर सुन्नु मेरो पनि कुरा सुन्नुहोस् लाइभ चलाएर कसैले मागेर बाँड्नु भएको छ भने उहाँहरूकै त्यो पेसा हो त्यो पनि है हाम्रो हामीले केही सोसल वर्क गरेर कसैको लागि गरेका छौँ भने हामी हाम्रो पनि त्यो पेसा हो डक्टरहरूले डक्टरको पेसा उहाँहरूले गर्नुभएको छ उहाँको पनि राम्रो काम हो नर्सहरूले गर्नुभएको छ नर्सहरूको पनि राम्रो तर हामी महिला भएर महिलाकै खुट्टा तानेपछि कसरी देश अगाडि बढ्छ देश कसरी अगाडि बढ्छ यो चाहिँ म बुझिरहेको छुइनँ हामी महिलाले महिलाको सम्मानै गरेका छैनौँ भने हाम्रो घरमा हामी नलुटिएर कहाँ लुटिए